नमस्ते विद्यार्थी भाइ बहिनीहरु आज म कक्षा 11 को अकाउन्ट अन्तर्गतको जर्नल प्रपर भन्ने टपिकमा पर्ने एडजस्टेड ट्रायल ब्यालेन्स लिएर आएको छु। मैले बोर्डमा एउटा क्वेशन लिएको छु। यो क्वेशन चाहिँ एक्जाममा आउने टाइपकै हो। यो क्वेशन 5 मार्क्समा आउँछ। यो सोलुसन गरेर कम्प्लिट गरेपछि विद्यार्थीहरुले 5 मार्क्स पाउनुहुन्छ। यो नछोड्नुलाई एकदम सजिलो कुरा पनि हो। An unadjusted trial balance of a firm is given भन्दैको हुन्छ कहिलेकाहीँ यहाँनेर an unadjusted trial balance is given भनेर मैले लिएको छु। यसमा पार्टिकुलर्स डेबिट र क्रेडिट कलम छ, तीनटा कलम र यसमा पार्टिकुलर्समा छ बैंक 25000, परचेज 44000, डेटर्स 20000, फर्निचर 55000, सैलरी 42000, रेन्ट 10000, सेल्स 91000, क्यापिटल 70000 र क्रेडिटर्स 35000 भनेर दिएको छ। यसरी एउटा ट्रायल ब्यालेन्स र टोटल दिएको छ 1,96,000 डेबिट कलममा र सेम जहिले पनि डेबिट र क्रेडिटमा सेम नै हुन्छ। क्रेडिट कलममा पनि 1,96,000 भनेर दिएको छ र एडिसनल इन्फर्मेसन हामीलाई चारवटा पोइन्टहरु दिएको छ। चारवटा पोइन्टमा के दिएको छ भने आउटस्ट्यान्डिङ सैलरी 7,000, त्यसैगरी डिप्रिसिएसन अन फर्निचर डिप्रिसिएसन अफ फर्निचर एट 10% भनेको छ। हामीले पर्सेन्ट निकाल्नु पर्छ, निकालौँला। सी नम्बरमा प्रिपेड रेन्ट ₹2000 भनेको छ। प्रिपेड रेन्टलाई कसरी ट्रिट गर्ने र एडभान्स कुराहरु कसरी ट्रिट गर्ने म अहिले भन्छु। र डी नम्बरमा प्रोभिजन फर ब्याड डेट्स एन्ड डाउटफुल डेट्स एट 5% भनेर भनेको छ। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो किनभने एडिसनल इन्फर्मेसनलाई ट्रायल ब्यालेन्समा एडजस्ट गरेको छैन, त्यसैले यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। अब हामीले के गर्नुपर्छ भने यसलाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट गरेर यो सबै एडिसनल इन्फर्मेसनलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्क्लुड गरेको एउटा ट्रायल ब्यालेन्स बनाउँछौँ, त्यसलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ है। अब हेरौँ सुरुमा के गर्नु पर्यो भने एडजस्टेड ट्रायल ब्यालेन्स, जसलाई जर्नल प्रपर पनि भनिन्छ। मैले यो बुझ्नको लागि लेखेको, यो लेखिरहनु पर्दैन सोलुसन गर्दाखेरि। एडजस्टेड ट्रायल ब्यालेन्स र हेडिङमा जे दिएको छ अफ ट्रेड कन्सर्न अथवा अफ एबीसी कम्पनी अथवा XYZ जे भनेर दिएको छ त्यही हेडिङमा लेख्ने र फर्मेट यस्तो हुन्छ। सिरियल नम्बर, पार्टिकुलर्स कलम, अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट कलम र क्रेडिट कलम, त्यसपछि एडजस्टमेन्टहरु डेबिट कलम, क्रेडिट कलम र एडजस्टेड ट्रायल ब्यालेन्सलाई फाइनल हामीले जुन बनाउँछौँ त्यो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट कलम र क्रेडिट कलम। यो फर्मेट मात्रै हेर्ने, अहिले बाँकी कुराहरू हेर्यो भने, मैले नभनिकन हेर्यो भने स्टुडेन्टलाई गाह्रो हुन सक्छ र मैले भन्दा मात्रै पनि नबुझिन सक्छ। त्यसैले मैले भन्दै गरेको कुराहरूलाई आफूले पनि कपीमा गर्दै जानुभयो भने यो बुझिँदै पनि जान्छ र सजिलो पनि हुन्छ। द मोर द यु प्र्याक्टिस द मोर द यु लर्न हैन। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै त जानिने हो। त्यसैले म जसरी भन्दै जान्छु तपाईहरुले कपीमा कपी पेन लिएर बसेर लेख्दै गर्नुभयो भने सजिलो हुन्छ। अब सुरुमा के गर्ने भने अनएडजस्टेड ट्रायल ब्यालेन्स जुन दिएको छ, जति पनि ट्रान्ज्याक्सनहरु दिएको छ सबैलाई कपी गर्ने भनेको बैंक, परचेज, डेटर्स, फर्निचर, सैलरी, रेन्ट, सेल्स, क्यापिटल, क्रेडिटर्स जसरी दिएको छ त्यसरी नै मैले लेखेको छु। गर्ने यही नै हो र डेबिट कलममा भएको डेबिट कलममै लेख्ने, क्रेडिट कलममा दिएको क्रेडिट कलममै लेख्ने। अनएडजस्टेड ट्रायल ब्यालेन्स हो किनभने जे दिएको छ त्यही हामीले यहाँ बनाएको हो। बुझ्नुभयो? अब एडजस्टमेन्ट एन्ट्री सुरु गर्ने। ए नम्बरमा के छ आउटस्ट्यान्डिङ सैलरी। सैलरी कहाँ छ? सैलरी यहाँ छ। अब आउटस्ट्यान्डिङ सैलरी भनेको के हो? आउटस्ट्यान्डिङ सैलरी 7,000 रुपैयाँ छ। आउटस्ट्यान्डिङ सैलरी भनेको तिर्न बाँकी, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी। प्रिपेड छ भने तिरिसकेको, पहिला नै तिरेको। आउटस्ट्यान्डिङ छ भने बाँकी भनेको तिर्न बाँकी है। अब सैलरी हाम्रो डेबिट कलममा छ 42,000। अब तिर्न बाँकी 7,000 छ। 42,000 42,000 सैलरी तिर्नु पर्ने थियो। त्यो तिर्नु पर्ने सैलरीमा पनि अझै 7,000 चाहिँ थपियो। आउटस्ट्यान्डिङ सैलरी भनेपछि के गर्नु पर्यो? जोड्नु पर्यो। 42,000 मा 7,000 जोड्नु पर्यो। अब यहाँ डेबिट कलममा छ भने डेबिटको जोडिन्छ, क्रेडिटको जोडिन्छ, डेबिट क्रेडिटको घट्छ, क्रेडिट डेबिटको घट्छ है। भनेको मतलब 42,000 लाई आउटस्ट्यान्डिङ सैलरी 7,000 जोड्नु पर्यो भने यो डेबिट कलममा छ भने यो पनि डेबिट कलममै राख्ने। यो त अनएडजस्टेड ट्रायल ब्यालेन्स हो है। अब अनएडजस्टेड एडजस्टमेन्ट एन्ट्रिजहरु सुरु भइसक्यो। ए नम्बरमा अरु नहेर्नु, मैले भन्दै गएपछि मात्रै हेर्दै जानु। अहिले मैले लेखिसकेको छ, सोलुसन गरेर राखेको छु, त्यही भएर यस्तो भएको हो। तर म जे भन्छु त्यो त मात्रै लेख्दै जानु है। ए नम्बरमा आउटस्ट्यान्डिङ सैलरी यहाँ लेख्ने हैन, अब माथि लेख्ने। कहाँ? अनएडजस्टेड ट्रायल ब्यालेन्सको
साइडमा जुन अनएडजस्टमेन्ट कलम छ अथवा एडजस्टमेन्ट कलम छ अनएडजस्टेड ट्रायल ब्यालेन्सको साइडमा एडजस्टमेन्ट कलम जुन छ त्यहाँ लेख्ने कहाँ भने डेबिट कलममा ए नम्बरको 7000 स्यालेरीको सिधा 7000 लेख्ने है यो लेख्ने अहिले तल हेर्दै नहेर्ने है त्यसपछि भनेको छ डिप्रिसिएसन अन फर्निचर एट 10% फर्निचर कहाँ छ फर्निचर भनेको 55000 छ 55000 को 10% भनेको 0.10 10% भनेको इन्टु 55000 गर्यो भने क्याल्कुलेटरबाट सिधा निस्किहाल्छ है यो गर्न सक्नुहुन्छ यो सर्टकट तरिका हो 10% भनेको 0.10 अब के भयो बी नम्बरमा लेख्ने डिप्रिसिएसन अन फर्निचर एट 10% है अब एमाउन्ट यहाँ लेख्ने हैन है यहाँ लेख्नुपर्छ यहाँ एडजस्टमेन्ट इन्ट्रीमा लेख्नुपर्छ अब फर्निचरमा डिप्रिसिएसन भयो भने के हुन्छ घट्छ फर्निचर हाम्रो डेबिट कलममा छ है डेबिट कलममा 55000 छ र 10% भनेको त्यो 55000 को 10% भनेको 5500 र 5500 हो क्याल्कुलेटर थिचेर निकाल्नु होला यो भनेको 5500 हो 5500 हो अब के हुन्छ डिप्रिसिएसनले फर्निचरको एमाउन्ट घट्छ हो कि हैन हो नि अब के गर्ने 55 डेबिट कलममा छ भने फर्निचर बी नम्बर के गर्ने 5500 डिप्रिसिएसन एमाउन्ट यो डिप्रिसिएसन एमाउन्ट जुन छ अघि हामीले निकालेको यो गरेर निकालेको 5500 लाई बी लेखेर यसरी क्रेडिट कलममा एडजस्टमेन्ट एन्ट्रीको क्रेडिट कलममा लेखेँ है बी नम्बर पनि सक्यो अब सी नम्बर हेरौँ सी नम्बरमा भने चाहिँ के छ प्रिपेड रेन्ट भनेको तिर्नुपर्ने छ डेबिटमा छ डेबिट भनेको हामीले तिर्नुपर्ने हो है अल द एक्सपेन्सेस एन्ड लसेस भनेको नोमिनल एकाउन्टमा पर्यो भनेको रेन्ट भनेको डेबिट कलममा छ तर प्रिपेड भनेको के छ पहिले तिरिसकेको छ अथवा योभन्दा अगाडिकै महिनामा तिर्यो यो महिनाको तिर्नुपर्ने रेन्ट चाहिँ अगाडिकै महिना तिरेछ भने के गर्नु पर्यो प्रिपेड रेन्ट के हुन्छ लेस गर्नु पर्यो रेन्टबाट लेस गर्नु पर्यो भने के हुन्छ रेन्ट कलम के छ 10000 छ भने के गर्नु पर्यो सी नम्बरमा 2000 लाई के गर्नु पर्यो क्रेडिट कलममा राख्नु पर्यो एडजस्टमेन्ट एन्ट्रीको क्रेडिट कलममा 2000 लाई राख्नु पर्यो है रेन्टको सिधा है यहाँ अलिकति एलाइनमेन्ट डिटेल्स छ रेन्टको सिधा 10000 छ रेन्ट एमाउन्टमा यो के पनि गर्नु पर्दैन यहाँ ड्यास दिने यहाँ पनि ड्यास दिने किनभने डेबिट गर्ने हैन 10000 2000 प्रिपेड तिरिसकेको हुनाले घट्यो क्रेडिट कलममा गयो यहाँ डेबिटमा छ भने क्रेडिटमा राख्यो भने घट्छ यहाँ क्रेडिटमा छ भने यहाँ डेबिटमा राख्यो भने घट्छ र क्रेडिटमा राख्यो भने जोडिन्छ डेबिट र डेबिटमा छ भने जोडिन्छ क्रेडिट र क्रेडिटमा छ भने जोडिन्छ र डेबिट र क्रेडिटमा छ भने घट्छ त्यसरी हुन्छ है यो कुरा बुझ्नुपर्छ र सी नम्बरमा 2000 भयो अब डी नम्बरमा भनेको छ प्रोभिजन फर ब्याड डेट्स एन्ड डाउटफुल डेट्स एट 5% डेटर्स को 5% ब्याड डेट्स भनेको डेटर्सबाट निकालिन्छ डेटर्स कति छ 20000 छ 20000 को 5% निकाल्नु पर्यो अब यो पनि त्यही हो 5% भनेको 0.05 इन्टु 20000 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 20000 को 10% भनेको 2000 5% भनेको 1000 भयो यसरी डाइरेक्टली निकाल्न पनि सक्यो अथवा क्याल्कुलेटर थिच्न पनि सक्यो अब के गर्नु पर्यो हाम्रो डेटर्स कहाँ छ डेटर्स भनेको हाम्रो पाउनु पर्ने हो आउनु पर्ने डेबिट हो तर ब्याड डेट्स भने चाहिँ के हुन्छ आउँदैन अथवा तिर्दैन भने चाहिँ यो त लेस गर्नु पर्यो भनेपछि डेटर्स को डेबिट कलममा छ भने हामीले यो एडजस्टमेन्ट एन्ट्रीलाई कहाँ राख्नु पर्यो क्रेडिटमा राख्नु पर्यो मैले यहाँ डी नम्बरमा 1000 लेखेको छु यसरी हामीले चारवटा ट्रान्ज्याक्सन जुन क्वेशनले दिएको छ त्यो इन्ट्री गरिसक्यौं अब भनेको हामीले यो गरिसकेका थियौं एज इट इज सारिसकेका थियौं अब हामीले एडजस्टमेन्ट इन्ट्री पनि भरिसक्यौं अब के गर्ने भने अब भनेको यहाँ हामीले जे लेख्यौं नि यहाँ चाहिँ लेख्दै जानुपर्छ है यहाँ चाहिँ लेख्दै जानुपर्छ तर यो एमाउन्टहरु चाहिँ लेख्नु हुँदैन यो एमाउन्ट कति बेला लेख्ने अब म भन्छु अब के गर्नु पर्यो भने एडजस्टमेन्ट एन्ट्रीको जुन जुन एमाउन्टहरु हामीले चारटा एमाउन्टहरु नयाँ एमाउन्टहरु लेखेका छौं यो डेबिटमा भए क्रेडिटमा लानु पर्यो क्रेडिटमा भए डेबिटमा लानु पर्यो यसरी है सीधा सीधा बुझ्नु भयो यसरी लानु पर्यो अब यति गरिसकेपछि हाम्रो मेन काम भनेको एडिसनल इन्फर्मेसनलाई पोस्टिङ गर्ने जुन यो काम गर्यौं नि यति नै हाम्रो मेन काम अरु केही पनि छैन अरु जोड घटाउ गर्नुपर्ने छ एकदमै सजिलो कुरा हो अरु केही पनि गर्नु पर्दैन अब अनएडजस्टेड ट्रायल ब्यालेन्स एज इट इज हामीले सार्यौं क्वेशनमा जसरी दिएको छ त्यसरी नै सार्ने र एडजस्टमेन्ट एन्ट्री कसरी राख्ने भनेर मैले भने बुझिएन भने फेरि रिपिट गरेर हेर्नु होला यहाँ गरिसक्यो अब के गर्ने भने
एडजस्टमेन्ट एन्ट्री पनि गरिसक्यो। अब हामीले टोटल गर्ने। टोटल के छ अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल भनेको क्वेसनमै दिएको हुन्छ, क्वेसनमा जति छ यहाँ त्यति नै हुन्छ है। अब एडजस्टमेन्ट एन्ट्रीको टोटल गर्ने 7000 छ, 5500 छ, 2000 छ, 1000 छ, 7 5 12 13 14 15 15500 15500 है। यहाँ पनि क्रेडिटमा त्यति नै छ, जोड्नु होला 15500। अब यो पार्ट हामीले लेखेको छैन है, हाम्रो कपीमा त ब्ल्याङ्क छ। अब भन्छु 25000 डेबिट कलममा छ, डेबिट कलममै 25000 लेख्ने, क्रेडिट कलम ड्यास दिने। 44000 छ, बिचमा केही पनि छैन, 44000 डेबिट कलममै लेख्ने है। अब हाम्रो फाइनल एडजस्टेड ट्रायल ब्यालेन्स तयार हुँदैछ। अब डेटर्समा 20000 थियो र यहाँ क्रेडिट कलममा के छ 1000 छ भनेको 20000 डेबिट कलममा छ, 1000 क्रेडिट कलममा छ। मैले के भनेको थिएँ डेबिट क्रेडिट भयो भने घट्छ, 20000 बाट 1000 घटाउने 19000 यहाँ लेख्ने है। त्यस्तै फर्निचर 55000 थियो, यहाँ छैन, यहाँ छैन, क्रेडिट कलममा के छ 5500 छ, डेबिटमा छ, क्रेडिटमा छ। 55000 बाट 5500 घटाउँदाखेरि 49500 भयो है। त्यसै गरी स्यालेरी 42000 छ, 42000 मा 7000 एड भएको छ भनेपछि के भयो डेबिट भयो है। डेबिट कलममा छ, डेबिट कलममा छ 42 र 7 42 र 7 के भयो एड भएर 49000 भयो। र हाम्रो रेन्टमा के छ 10000 छ र 2000 प्रिपेड रेन्ट, यो क्रेडिट लेस भएको छ। अघि नै हामीले कहाँ राख्ने भनेर गरिसकेका छौँ। 10000 मा 8000 घट्दा भनेको 10000 मा 2000 घट्दा भनेको 8000 भयो। र कुन साइड ह्याप्पी भयो भन्दा डेबिट साइड ह्याप्पी भयो। 10000 डेबिटमा छ, 2000 क्रेडिटमा छ, 10000 बाट 2000 घटाउँदाखेरि 8000 डेबिट साइडमा राख्यौँ। त्यसै गरी क्रेडिटमा 91000 छ, बिचमा कुनै पनि ट्रान्जेक्सन छैन, 91000 राख्यौँ। 70000 छ, कुनै पनि ट्रान्जेक्सन छैन बिचमा, 70000 एज इट इज क्रेडिट साइडमा, यहाँ क्रेडिट साइडमा भएकोले क्रेडिट साइडमा हामीले कपी गर्यौँ। र 35000 है। यति गरिसक्यो। यति गरेपछि हाम्रो काम लगभग सक्यो। अब अलिकति बाँकी छ। अब के गर्ने, हामीले यो टोटल गरिसक्यौँ, यो टोटल गरिसक्यौँ, यो टोटल गरिसक्यौँ, यो टोटल पनि गरिसक्यौँ र यताबाट पनि हामीले एडजस्ट गरेर राखिसक्यौँ एमाउन्टहरू सबै। अब के गर्ने भने अब यहाँ पनि त्यही गर्नु पर्यो। यहाँ डेबिट साइडमा के छ, डेबिट कलममा के छ 5500 छ, सरी यहाँ 7000 छ अलरेडी। यहाँ क्रेडिट साइडमा 7000 छ। 7000 जुन हामीले एडजस्टमेन्ट एन्ट्री गरेको छ त्यसलाई पनि एडजस्टेड ट्रायल ब्यालेन्सको यहाँ जुन कलममा छ यहाँ त्यही कलममा लाने है। क्रेडिट कलममा 7000 छ, क्रेडिट कलममा 7000 लग्यौँ। डेबिट कलममा 5500 छ, एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट कलममै 5500 लग्यौँ है। त्यसै गरी डेबिट कलममा 2000 छ, हामीले एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट कलममै 2000 लग्यौँ। र डेबिट कलममा 1000 छ, हामीले डेबिट कलममै 1000 राखेर क्रेडिट कलममा यसरी ड्यास दियौँ। अब यति गरेपछि हाम्रो काम सक्यो। तर सक्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो भने यो टोटल गरिसकेका छौँ, यो टोटल गरिसकेका छौँ, यो टोटल पनि गरिसकेका छौँ, यो टोटल पनि गरिसकेका छौँ। अब यो पोइन्ट टोटल गर्ने क्यालकुलेटर थिचेर टोटल गर्ने गर्दाखेरि के हुन्छ 2,03,000 आयो र यता पनि के आयो 2,03,000 आयो। डबल इन्ट्री बुक किपिङ सिस्टममा जहिले पनि डेबिट इक्वल टु क्रेडिट आउँछ र यति टोटल गरिसकेपछि हाम्रो काम सक्यो। यति गरेपछि हामीलाई क्वेसनले भनेअनुसार गरिसकेपछि क्वेसन 5 मार्क्स क्यारी गर्छ, 5 मार्क्स हामीले प्राप्त गऱ्यौँ। यो एकदमै सजिलो कुराहरू छ, यसमा ध्यान दिनु होला। र आजको भिडियो यति नै। प्रविधि संयोजनमा साथी सरोज भण्डारी र म बीपी पोखरेल पनि बिदा चाहन्छु र साथै क्लासरुम उपलब्ध गराउनु हुने माउन्ट अन्नपूर्ण एजुकेसन फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।